म पनि गाईलाई सेवा गरेर गौमाताबाट प्राप्त हुने चिजले आफ्नो जीवनमा उपयोग गरिरहनु भएको छ। युधिष्ठिर राजाले गाईको सेवा गरेर अनि स्नान गरेर, पहिला गाईको सेवा गर्ने अनि स्नान गर्ने, पछि भोजन इत्यादि फेरि गौमातालाई दिने आदि गोदान कर्म इत्यादि गर्ने गरेर माता पितालाई दण्डवत। महत्त्वपूर्ण कुरा आयो यहाँ कथामा, बेला बेलामा आउँछन् यस्ता कुरा। माता पितालाई दर्शन गर्ने जुन परम्परा थियो अहिले हराएर गयो। गुरुहरूलाई दर्शन गर्ने जुन परम्परा थियो त्यो अहिले हराएर गयो। कहाँ गयो कहाँ गयो? आफू चाहिँ दर्शन गर्दा ढोक्दा चाहिँ अलि सानो भएको सम्झिने त्यस्तो परम्परा पो आयो। झोक्दाखेरि सानो भइन्छ र? उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? झुक्दा सानो भइदिएर प्रभु। सरल जीवन, सादा जीवन, अत्यन्त गुणले युक्त भएको जीवनको आजसम्म सबैले प्रशंसा गरेका छन्। त्यसकारण माता पितालाई दण्डवत गर्नुपर्छ, पाउमै दण्डवत गर्नुपर्छ। अनि यो हाम्रो यो यहाँ छ नि आज्ञा छ, यो चाहिँ नङमा छोइनुपर्छ। यो नङमा, बुढी औँलाको नङमा छोइनुपर्छ दण्डवत गर्दाखेरि। त्यसो गर्यो भने के हुन्छ? उहाँहरूको शरीरमा रहेको एकदम सकारात्मक ऊर्जा यहाँबाट भित्र छिर्छ। त्यो हो दर्शनको रहस्य। 36 वर्षको उमेर भएका परीक्षित महाराजजीलाई राज्य दिनुभयो। 36 वर्ष भर्खर उमेर धेरै भइसकेको थिएन। राज्य दिएर राज्याभिषेक गरेर राजा बनाएर उत्तरा पन्थको बाटो लाग्नुभयो भक्तवत्सल भगवानको। अब यो मिठो प्रसङ्ग भागवतमा नभए पनि ठुला विद्वानहरूले बताएका हुनाले म यहाँलाई बताउँदछु। उत्तरा पन्थ जाने बेलामा बद्रीबाट माथि गएपछि एउटा देवीको मन्दिर आउँछ, सानो देवीको। त्यो को किन मन्दिर भएको भन्दा द्रौपदीजीको शरीर त्यहाँ लडेको हो। द्रौपदीजी सबभन्दा पहिला लड्नु भयो, शरीर छुट्न लाग्यो, उहाँको प्राण निस्किन आँट्यो शरीरबाट। अनि द्रौपदीजीले भन्नुभयो म सशरीर स्वर्ग किन जान सकिन भनेर प्रश्न गर्नु। अब ध्यान दिएर सुनिबक्सिएला। सानो अभिमानले त मान्छेलाई मुक्ति दिन सक्दो रहेनछ, मुक्तिमा बाधक हुँदो रहेछ। हाम्रो जीवन त के हो बडा विचित्र छ। अनि द्रौपदीजीले युधिष्ठिर महाराजजीलाई सोध्नुभयो मलाई किन मुक्ति मिलेन भन्दाखेरि तिमीले सबैलाई माया त गर्थ्यौ तर अर्जुनलाई अलि विशेष गर्थ्यौ, त्यहाँ भेद भयो प्यारी, त्यसकारण तिमी सशरीर स्वर्ग जान सक्दिनौ। तिमीले भेद गर्यौ, भेद गर्ने व्यक्ति चाहिँ सशरीर स्वर्ग जान सक्दैन। त्यसपछि नकुल र सहदेव लडे। उनीहरू शरीरबाट प्राण अलग हुने स्थिति आयो। त्यसपछि दाजैजी हामीले के गल्ती गर्यौँ र हामी सशरीर स्वर्ग जान सकेनौँ भन्दा तिमीहरू एउटालाई रूपमा अभिमान थियो, एउटालाई तरबार चलाउनेमा म जस्तो श्रेष्ठ कोही छैन भन्ने अभिमान थियो। त्यसपछि अर्जुनजी लड्नुभयो। अलि माथि हिमालको छेउछेउमा पुगेपछि अर्जुनजी लड्नुभयो। म किन नि दाजैजी भनेर सोध्नु, तिमीलाई धनुर्धारीमा म जस्तो श्रेष्ठ कोही छैन भन्ने अभिमान थियो। त्यसपछि अलि माथि हिउँ भएको ठाउँमा गएर भीम गर्ल्याम लडे। हिउँको ठुलो पहिरो गयो। भीमको ज्यान कत्रो थियो होला? अहिले भीमले उचालेको ढुङ्गा त्यहाँ भीमढुङ्गा भन्छ नि, भीमढुङ्गा भेडुङ्गा भन्छन्, बिग्रिँदै आएर क्या। पहिला चाहिँ भीमढुङ्गा भन्थे, अहिले बिग्रेर आएर भेडुङ्गा भएको छ। हो त्यो भेडुङ्गामा भीमले उचालेको ढुङ्गा कत्रो छ? त्यत्रा भीम लड्दाखेरि कति खान्थे भीमले? 9 मुरी चामलको रुगे जाउलो के जानु भान्सामा। अब 9 मुरी चामलको जाउलो चाहिँ थोरै रे क्या। अब के भान्सा के खानु त्यो जाउ? चटनी क्या, चटनी। हजुरहरूले अलि मिठो चटनी चाहिँ यति दियो भने पहिला हामीलाई नि कतैबाट खुवा आइपुग्यो। गोटीखेलतिर बसेको भए चाहिँ खुवाको त्यति महत्त्व हुँदैन थियो होला। हामी चितवनतिर बसेको कहीँबाट कतैबाट मात्रै आइपुग्यो खुवा। अनि त्यो खुवा चाहिँ के गर्ने त भने मकै लिने, त्यो मकै फुल उठेको मकै हुन्छ नि, त्यो फुल उठेको मकैले खुवालाई छुनी मात्रै त्यो निकाल्ने। यसो खुवालाई छुनी अनि खाने राखेर अन्तिमलाई राखेको क्या त्यो मिठो चिज। यति नपर्ने भएको पहिल्यै खायो भने त जयसिंहमा मकै गयो।
त्यसकारण त्यसलाई मकैलाई छाउँदै गएर अनि थालको मकै सिद्धिन आएपछि अन्तिममा चाहिँ यसरी बिचमा पारेर अनि धेरै बेरसम्म मुखमा राख्ने त्यस्तो हुन्थ्यो। त्यस कारणले गर्दा भीम कस्ता थिए भने नौमुरी चामलको रुगरुगे जाउलो के जानु भान्सामा। त्यस्ता भीम आज लडेपछि दाजैजी म किन सशरीर स्वर्गमा जान सकिन भन्दाखेरि तिमी आरिसे गर्थ्यौ। जति धेरै तिमीलाई दियो भने अर्काको भाग ठुलो र आफ्नो भाग चाहिँ सानो देख्थ्यौ। यो आरिसे तिमीले गरे हुनाले बाबु तिमी सशरीर स्वर्ग जान सक्दैनौ। त्यसपछि युधिष्ठिर महाराज चाहिँ वास्तवमा धर्मस्वरूप हुनुहुन्थ्यो। उहाँमा कुनै द्वेष थिएन, क्लेश थिएन, सबैमा समभाव देख्नुहुन्थ्यो। त्यसकारण कुकुर आएर परीक्षा गरेको, कुकुर सहित लिएर जानुभएको आदि प्रसङ्ग यसरी उत्तरा पन्थको बाटोमा लाग्नु भएको कथा प्रसङ्ग यहाँ आउँछ। परीक्षित महाराजजीले राज्य गर्नुभयो र राज्य गर्दै गर्दै जाँदा एक दिन दिग्विजय गर्ने जाने क्रममा गाई र गोरुको संवाद सुन्नुभयो। गाई अत्यन्त दुब्लो पातो, गोरु पनि एउटा पाउले अडिएको, अरू सबै पाउ चाहिँ त्यो दुष्ट पुरुषले समाप्त पारिदिएको, थर कामेको, खान नपाएका गाईहरू कस्ता हुन्छन् त्यस्तै स्थिति भएको दुवैजनाको संवाद उहाँले सुन्नुभयो। भगवान सो धाम सवारी होइबक्सेपछि त साह्रै अधर्म बढ्यो, धृति क्षमा आदि गरेका गुणहरू समाप्त हुँदै गए। पैसा कमाउन मान्छेले जे पनि गर्ने भए, जे पनि गर्ने, जसरी नि पैसा चाहियो, जसरी नि मान्छेलाई नाम चाहियो, घैँटो फुटाएर हुन्छ कि कपडा च्यातेर हुन्छ कि गधामा चढेर हुन्छ, नामै चाहियो। घटम भिन्द्यात पटम छिन्द्यात कुर्याद रासवरोहणम येन केन प्रकारेण प्रसिद्ध पुरुषो भवे। जसरी नै प्रसिद्ध हुनु परेको छ मान्छेलाई, जसरी नै सम्पत्ति चाहिएको छ मान्छेलाई, नियम मिचेर जसरी नै अगाडि बढ्नु परेको छ यस्तो परिस्थिति हुने भयो। के गर्ने होला भनेर दुवै दुःखी भएर कुरा गरेको सुन्नुभयो। अब त दुःख दिने व्यक्ति को रहेछ भनेर कुरेर बस्नुहुन्छ, त्यो त कृष्ण पुरुष कालो वस्तुगृह ज्ञान भएको मानिसहरूलाई चाहिँ मृत्युदण्ड दिने मान्छे जस्तो हुन्छ नि, एकदम अजङ्गको शरीर कालो बलियो मान्छे राखेको हुन्छ नि मृत्युदण्ड दिने ठाउँमा, त्यस्तै देखेर तँलाई तब म सजाय दिन्छु। यो युधिष्ठिर महाराजको राज्यमा जहाँ भगवान कन्हैया जन्मनु भएको छ, यस्तो पवित्र पावन आर्यवर्तमा त कली तैँले दुःख दिन पाउँछस् भनेर बाण समातेर हान्न तयार हुनुभएको थियो। कली त पाउमा पर्यो, आएर हात जोड्यो। चाप्लुसे गर्ने मान्छे हुन्छ, चाप्लुसे गर्ने, अगाडि देख्दा हजुर भन्छ, पछाडि गएपछि त्यसको त स्वर्गैवास भयो हुन्थ्यो भन्छ। स्वर्गवास भने के हो? स्वर्गवास होस् भने के हो? प्राण छुटोस् भने हो, कुरो चाहिँ त्यो हो। भन्न खोज्दा चाहिँ बाहिर लोकाचार, भित्र पोगोपार, अनि बाहिर राम के अरे मुखले राम कति त्यस्ता उखान भनेको छ। मुखमा राम बगलीमा छोरा, भित्र कैँची लिएर बसेको, हृदयम क्षुर धाराभम, हृदयमा चाहिँ छुरा, दारी काट्ने हुन्छ नि छोरा, हृदय क्षुर धाराभम भनेर प्रसङ्ग आउँछ। त्यस्तो कली रहेछ। महाराज भन्छ नि, यो हात यसो गर्ने मान्छेको त्यति भरोसा हुँदैन, याद गर्नुपर्छ। जतिखेर महाराज भनेर आएर झाप्पै पाउमा परेको। अब ठुला मान्छेको गुण के हुन्छ हेर्नुहोस् न, राजाको त्यत्रा चाहिँ परिवारहरू मरे उगरे गोली खाए। ज्ञानेन्द्रले राजगद्दी छोड्दाखेरि उनको आँखामा आँसु पनि थिएन, अनि उनले धैर्य गरेर सबै कुरा भने र मैले छोड्दैछु भने। यता प्रचण्ड महाराज हुन त ठुलै नेता हुन्, छोरा मर्दाखेरि कस्ता बल रोएको रह्यो। ठुला मान्छेको छुट्टै स्वभाव हुन्छ, गम्भीर हुन्छ। उनीहरूलाई कत्रो पिर पर्यो, 5-5वटा चाहिँ आफन्त इष्टमित्र एकचोटि झाप्पै मर्दा पनि रुनी उनीहरूले रोएनन्, किन त्यो राजाको गरिमा हो, त्यो धर्म, त्यो विशेष व्यक्तिको चाहिँ स्थिति हो। त्यस कारणले गर्दा ऊ त एकदम चाप्लोसे थियो, आएर झ्याप्पै चरणमा परेर महाराज मलाई नमार्नु भनेर रो, मार्छु तँलाई, तर शरणमा आएकोलाई नमार्नु भन्ने शास्त्र वचन छ। उनीहरूले शास्त्रको नियम अनुसार काम गर्थे। शास्त्र वचन के छ भने नमार्नु भन्ने छ,
त्यस कारणले गर्दा लौ भइगयो, तर त यहाँ बस्न पाउँदैन। कहाँ बस्छौ त महाराज? जुवा खेल्ने खालमा गएर बस। यो क्यासिनोमा जाने एकैछिन करोडपति हुन्छ, एकैछिन रोडपति हुन्छ। झ्याप्पै झ्याप्पै एकैछिन घन्टा पनि लाग्यो, 1 घन्टा लाग्यो। त्यहाँ चाहिँ कली बसिया हुन्छ, अनि त्यहाँ झगडा पनि बढिहाल्छ। कहाँ जानु गएर बस? जुवा। अनि त्यसपछि मद्यपान जहाँ गरिन्छ नि, मदिरा भट्टीमा गएर बस। रक्सी नखा बेलामा चाहिँ के भन्छ यो नगरपालिका, नखा बेला त सिधै रोडमा हिँड्या हुन्छ, ठिकै भयो। खाएर आउँदा त मेलोमेसै पाउँदैन नि, अनि नालीमा पर्छ र नगरपालिकालाई ती नालीबाट गाली गर्छ, यो नगरपालिका बदमास, अघि त छेउमा रोडको छेउमा नाली थियो, अहिले त बिचमै ल्याएछ, म त परि भन्दो रहेछ कि। नगरपालिकालाई गाली गर्छ, त्यो आफू गएर परे थाहा छैन। म अझ त्यहाँ के हुन्छ थाहा छ? त्यो नालीमा परे बिचरा परिहाल्यो। यो कुकुरको एउटा विशेष किसिमको धर्म हुँदो रहेछ कि, अप्ठ्यारो ठाउँमा गएर जय सियाराम गरिदिने। अब त्यहाँ सुतेर निदाउँछ, झिँगा पनि मुखमै गएर बसाएको, कुकुरले पनि जय सियाराम पारिदिएछ मुखमा। अब बेहोसमा के भन्छ, ओहो अघिको भन्दा त साह्रै कडा छ नि, ए साई दिदी कहाँको ल्यायो भन्दो रहेछ क्या। उसले त कोही होटल सम्झिरहेको छ। जहाँ खाएर आयो भर्खरै, अनि यहाँ बेहोस भएर लडेको छ, ए साई दिदी यो अलिक कडा छ, कहाँ ल्यायो? अघि साई दिदीले रिस उठेर पानी हालेको थियो, अहिले त कडा एकदम ओरिजिनलै भेट्यो नि त उसले। त त्यस कारणले गर्दा जहाँ रक्सी खाइन्छ, जुवा रक्सी, त्यसपछि वेश्यावृत्ति, जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ पनि ठुलो डरलाग्दा रोगहरू हुन्छन्। कली भने त्यही त रोग पाप। अनि त्यसपछि जहाँ काटमार हुन्छ, हिंसा हुन्छ, त्यहाँ गएर बस। जुवा रक्सी वेश्यावृत्ति हिंसा जहाँ छ, जुवा रक्सी वेश्यावृत्ति हिंसा जहाँ छ, सुन मागै बस्नु कली ठाउँ त्यहाँ छ, सुन मागै बस्नु कली ठाउँ त्यहाँ छ, जुवा रक्सी वेश्यावृत्ति हिंसा जहाँ छ, जुवा रक्सी वेश्यावृत्ति हिंसा जहाँ छ, सुन मागै बस्नु कली ठाउँ त्यहाँ छ, सुन मागै बस्नु कली ठाउँ त्यहाँ। भक्तवत्सल भगवानको कलीले रुँदै भने, प्रभु जुवा रक्सी वेश्यावृत्ति अनि हिंसा यति नराम्रो, यसलाई त लोकले नराम्रो भनेको छ, यसलाई लोकले नराम्रो, अलिकति एउटा राम्रो ठाउँ दिइबक्स्योस् भन्दा यसो विचार। ल त्यसो भए अलिकति सम्पत्तिमा नि गएर बस्नु त। सुन भने के हो? सम्पत्ति। त्यो सम्पत्ति भएपछि यति ठुलो पावर आउँछ, मेरा बाबै नेता हजुर पनि जम्मै, उहाँलाई त भनेर त्यो पैसा भनी मान्छेलाई नमस्कार गर्न जान्थ्यो भने उसलाई चाहिँ त्यो पार्टीमा उठ्दाखेरि पैसा चाहिन्छ, अन्न पैसा नभए हुँदैन। हजुर हजुर भन्छ, उसले नि हजुर भन्छ, यसले नि हजुर भन्छ। पञ्चतन्त्रमा एउटा कथा आउँछ कि, एकजना जोगी रहेछन्, जोगी भनेपछि सबै त्यागेर बस्नेलाई जोगी भन्छ क्या। उनलाई भेट्न 3 वर्षपछि अर्को जोगी आएछन्। जोगीहरूले नि त यसो भेटघाट गर्नु पर्यो नि, हेर्नु प्रभु। 3 वर्षपछि अर्को मित्र, असाध्यै मिल्ने मित्र आयो। अब यो जुन घरमा बसेका जोगी चाहिँ के गर्दो रहेछन्, एउटा बाँसको लौरो ल्याएर रहेछन्, चामल यहाँ माथि राखेको, मागेर ल्याएर चामल त्यहाँ माथि राखेको, अनि एउटा टिन राखेका रहेछन्। जब मुसाहरू आउँछन्, मित्रसित कुरा गरिरहेछ, 2 शब्द यसो बोल्यो, अनि ट्याङ गरेर पर्दा 1 घन्टासम्म त यसै गरे। अर्का मित्र दुख्यो, म तपाईँसित कति गहिरा कुरा गर्दैछु, तपाईँ बिचमा ट्याङ पारेर खत्तम पार्नुभयो। अहिले घरमा जस्तो क्या, 5-6 जना घरमा आउँछन्, 5तिर मुख फर्केर त मोबाइल हेरेर यसो घरमा। एउटै घरमा पनि विदेश जस्तो भइसक्यो, विदेश जानु पर्दैन। छोरी एकतिर भिडियो गेम हेरेर आउँछ, बा अर्कोतिर, आमा अर्कोतिर, कोही बोल्दैन कोहीसित। हेर्ने बेला कसरी बोल्नु पर्छ? खाने बेला नबोल्नु भने त त्यो नबोल्ने चाहिँ उतै मोबाइल चलाउने बेला पो लगाएर राखेको छ नि, विदेश जस्तो भएको छ। त त्यस कारण ट्याङ हान्नुहुन्छ, म कति गहिरा कुरा गरिरहेको छु, तपाईँ ट्याङ हान्नुहुन्छ। यो मित्र मेरो कुरै कुरा भएन, कतिखेर पनि कुरा हुँदैन, कति जोड्नु त्यो कुरा, कति जोड्नु भनेर रिसाएपछि, होइन के गर्नु मित्र, यहाँ यो हाम्रो घरमा आउने मुसा साह्रै दुष्ट छन्, ध्यानमा हुनुहुन्थ्यो,
पानी दिनुहोस् न पानी दिनुहोस्, तिर्खा लाग्यो, कली लागेपछि चिडचिडापन आउँछ, धैर्य गर्न सक्दैन, रिस उठ्छ, कुटु मारौँ जस्तो लाग्छ। त्यसपछि पानी दिनुहोस् भन्दा ऋषि ध्यानमा हुनुहुन्थ्यो, उहाँलाई थाहा भएन सर्प लगाइदिए, कति चाँडै त्यो चाहिँ नचाहिने काम गरेको हेर्नुहोस्, त्यो कली प्रवेश गरेर, कली प्रवेश नगरेको भए उहाँले गर्नु हुँदैन थियो। सर्पको माला लगाइदिनु भयो, ऋषि पुत्रलाई दुःख लाग्यो, उहाँले कौशिकी गङ्गामा खेल्दै हुनुहुन्थ्यो, कौशिकी गङ्गाको जल लिएर सङ्कल्प लिँदै भन्नुभयो, यति लङ्घित मर्यादम तक्षकः सप्तमे हनि दंशते स्म कुलाङ्गारं चोदितो मे ततद्रुवम्। आजको 7 दिनभित्र तक्षक नागले डसेर मृत्यु हो। ऋषिले लौ बाबु तिमीले लामखुट्टे मार्न तोप पड्काएको जस्तो पो दिएछौ, सानो गल्ती गरेको थियो राजाले, यत्रो ठुलो श्राप दियो, राम्रो गरेनौ बाबु। लामखुट्टे मार्नलाई आफ्नो घरमा चाहिँ तोप हान्यो भने के हुन्छ होला, क्षति त आफै हुन्छ नि, घरको क्षति हुन्छ। सानो अपराधको लागि ठुलो सजाय दिनु हुँदैन, सियो चोर्ने र मान्छे मार्नेलाई एउटै सजाय हुँदैन। उनले त सानो अपराध गरेका थिए, त्यसको लागि सानै सजाय हुन्थ्यो, कान्नीमुठे पुग्थ्यो। सियो चोरलाई कान्नीमुठे पुग्छ, अबदेखि चोरलास् त भनेर यसो कान्नीमुठे पुग्ने थियो। तिमीले त तोपै पड्काएको जस्तो गर्यो, 7 दिनभित्र मर्ने श्राप दियो बाबु, यो भगवानकै विधिको विधान होला। ठिकै छ, तर राजालाई भनिदिनु सुनाइदिनु भनेपछि राजा कहाँ समाचार पुग्यो, हामी भइ के गर्थ्यौँ होला, लाउने जति लुगा जम्मै लाउँथ्यौँ, किन थोरै दिन बाँकी छ भने, खाने जति कुरा जम्मै खान्थ्यौँ होला, थोरै दिन बाँकी छ। त्यही भएर भगवानले घर सम्पत्ति सिद्ध्याउँछन् भनेर मर्ने चाहिँ थाहा नदिएको, जन्मिने थाहा हुन्छ। जन्मिने चाहिँ यो कहिले चाहिँ रहन गएको कर्म, त्यसलाई हिसाब गर्ने हो भने टक्कै निस्किन्छ। तर मर्ने चाहिँ ज्ञानीहरूलाई मात्रै थाहा हुन्छ, साधना गर्ने साधकलाई थाहा हुन्छ, सामान्य मान्छेलाई थाहा हुन्छ। किन थाहा भयो भनेदेखिले धुली माटी पारिहाल्छ, यसैमा के हुन्छ, खर्च गर भाइ भनेको छ, यही बेच्या छ खर्चै गरेको छ, ऊ बेच्या छ खर्चै गरेको छ, सिद्धिआएर खतमै पार्छ। त्यही भएर भगवानले छोराछोरीको लागि राख्नको लागि होला सायद मृत्यु चाहिँ थाहा नदिने परिपाटी भन्यो। 7 दिनभित्र मर्ने थाहा पाउनु भयो उहाँले सबै राज्य वैभव चटक्क छाडेर, किन कुलको छोरो हुनुहुन्थ्यो नि, कुलकी छोरी भनिन्छ नि, किनभने गुण विवेक वैराग्य साधना भएको हुनाले कुलकी छोरी भनेको। त्यस कारणले गर्दा कुलको छोरो हुनुहुन्थ्यो। ओहो मैले गल्ती गरेकै हुँ, मलाई सजाय मिल्यो, राम्रो भयो भनेर राज्य चटक्क छोडेर हरिद्वार जानुभयो। हरिको द्वारमा गएपछि केही न केही निष्कर्ष निस्केला। कुशासन बिछाउनु भयो, सारा ऋषिहरू आउनुभयो, किनभने 12 बजिसक्यो है, 12 बजेपछि अब चाहिँ मध्याह कुशासन बिछाउनु भयो। अनि सारा ऋषिहरू जम्मा भएर यो 7 दिनभित्र मुक्ति हुनुको उपाय के होला भनेर चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा 16 वर्षको उमेर भएका, अत्यन्त धपधप बलेको शरीर, तम 2 वर्षम सुकुमार पाद करोरुबाहुं सकपाल गात्रं चार्वायताक्षो नसतुल्यकर्ण शुभ्राननं कम्बुसुजात कण्ठं। सुखदेव महाराजको साह्रै सुन्दर शरीर थियो। उहाँको शरीरमा वस्त्र भएको पनि नभएको पनि उहाँलाई त्यति ख्याल हुँदैन थियो, किन भन्दा शरीरदेखि अलग हुनुभएको हुनाले नबुझेकाले जिस्क्याउँथे, बौला आए भन्थे। तर ज्ञानीलाई बौला नै भन्ने चलन छ। गीता पढ्यो भने के भइन्छ अरे प्रभु, सबलाई थाहा छ, तर गीता पढे ज्ञान हुन्छ भन्ने चाहिँ कमलाई थाहा छ। नराम्रो कुरा धेरैले थाहा हुन्छ, मान्छे चाहिँ नराम्रो कुरामा खुब रुचाउँछ, राम्रो कुरामा अगाडि लागेर। वेद माताजीहरूलाई चाहिँ ल वेद चाहिँ नपढ्नु नि त, घर गृहस्थी गर्दाखेरि वेद पढ्न सबै स्वाध्याय त्यो नियम कानुन पढाएको छ नि त, वेद पढ्ने भनेको त्यो वेद पढ्न हुँदैन भन्ने चाहिँ थाहा छ। पुराणहरू धर्मशास्त्र ज्योतिष व्याकरण न्याय पढ्न हुन्छ भन्ने चाहिँ थाहा छैन। महिलाहरूले ज्योतिष पढ्नुहुन्छ, कति नारीहरू ज्योतिषै छन्, खुब नाम कमाएका छन्। महिलाहरूले व्याकरण पढ्नुहुन्छ, कति महिलाहरूले व्याकरण पढाउँछन् नेपाल संस्कृत विश्वविद्यालयमा।
अनि त्यसपछि आयुर्वेद पढ्नुहुन्छ, कति डाक्टर छन् महिलाहरू, अनि सबै संस्कृतका ग्रन्थ हुन्, त्यो चाहिँ थाहा छैन। तर वेद पढ्न आउँदैन, हामीलाई हेला गरेको छ भने त्यति मात्रै बुझेको छ। यो अचम्मै छ। राम्रो कुरा चाहिँ सोच्नै चाहन्न मान्छे। त्यसकारण सुखदेव महाराजजीलाई त्यो केही मतलब थिएन, दिखाको भान थिएन। कोही कोही नजान्नेहरूले, नबुझ्नेहरूले त्यसो भन्थे। तर त्यो सभामा जब पुग्नु भयो नि, सबै उठेर सम्मान गरे। आदरणीय गुरुवर्गहरू आउँदा, माताजीहरू पिताजीहरू आउँदा उठेर अभिवादन गर्नुपर्छ। ढसमस्स बस्नु राम्रो कुरा होइन। अभिवादनशीलस्य, अनि सिकाएको भए पो जानुहोस् त, बच्चा बच्चीलाई सिकाउँदै सिकाउनु, त्यो संस्कार त सिकाउनु पर्यो नि प्रभु। अभिवादनशीलस्य, मैले त जहिले पनि कोही पाहुना आयो भने अहिलेसम्म पनि भनिदिइरहेको छु, बाबु नारायण गर्यो भनेर भन्छ। अब त्यो एक दिन उनीहरूलाई बानी पर्छ। नमस्कार गर्यो, अभिवादन गर्यो बाबु भनेर सोच। कोही पनि आउँदाखेरि आफूभन्दा आदरणीय वा पूजनीय व्यक्तित्वहरू आउँदाखेरि बाबु तिमीले नारायण गर्यो भने गरिसक्यो भन्छ, नगरे भए गर्छ। त्यो के भने अभ्यास हो। अभ्यास गर्दा हेर्नुहोस्, नित्य अभ्यास गऱ्यो भने नित्य त्यो बलेसीमा पानी पर्दाखेरि बलेसीमा हुने ढुङ्गामा पाल परिहाल्छ। पानीले त ढुङ्गा फुटाउन सक्दैन, तर नित्य पर्यो भने ढुङ्गा जस्तोलाई पनि पाल पारिदिन्छ। यो हो संस्कार। यसरी सिकाउनुपर्छ। बच्चा बच्चीलाई अभिवादन गर्यो, नारायण गर्यो, प्रसाद ल्याएर खान दियो। त कोही पाहुना आयो भने म नभए के गर्ने? ती छोरीहरू छोराहरू ननिस्किने कोठाबाट, तिमीले प्रसाद ल्याएर खायौ। यो कुरा हरेक पटक बाबाले सिकाइराख्नुपर्छ। यही नै हो सनातन संस्कार। आएका अतिथिहरूलाई आदर गर्ने। उहाँ जब सभामा पुग्नुभयो, सबैजना जुरुक्क उठेर अभिवादन गरे। सुखदेवजीको जम्मा 16 वर्षको उमेर थियो। हजारौं वर्ष बाँचेका ऋषिमुनिहरू थिए, तर ज्ञानमा सुखदेव जतिको श्रेष्ठ कोही नभएको हुनाले ज्ञानीहरूलाई उमेरले केही गर्दैन। कपाल फुल्दैमा ज्ञानी भइदैन। ज्ञानले प्रौढ भएकोलाई नै प्रौढ भनिन्छ, वृद्ध भनिन्छ। उमेरले वृद्ध भएकोलाई वृद्ध भनिँदैन। ज्ञानले वृद्ध भएकोलाई बल्ल ज्ञान वृद्ध भनेर भनिन्छ। त्यसकारण सब उठे, उच्च आसनमा राखे र सुखदेव परीक्षित महाराजजीले पाउ धुनुभयो, जल आचमन गर्नुभयो, अनि हात जोडेर बसेर प्रश्न सोध्नुहुन्छ। मनुष्य मात्रको कर्तव्य के हो र म्रियमाण मनुष्यले के गर्नुपर्छ? भक्तवत्सल भगवानको मनुष्य मात्रको कर्तव्य के हो र मर्न लागेका मानिसले के गर्नुपर्छ? अब एउटा तात्पर्य बताएर हामी आरतीतिर जानेछौँ। परीक्षित भनेको के हो? कसलाई परीक्षित भनेको जो जीव भगवानको भजन गर्छु भनेर गर्भमा खूब चाहिँ प्रार्थना गर्यो र जन्मिएपछि भगवानको भजन गर्नुपर्ने हो, सत्सङ्ग गर्नुपर्ने हो र परमात्मालाई प्राप्त गर्नको लागि यो संसारमा आएको। हाम्रो जन्म खाना लाउनका लागि होइन, ईश्वरलाई प्राप्त गर्नका लागि हो हाम्रो जन्म। केही वासना छन् भने तिनलाई हटाएर हरिको भजन गर्नको लागि हो हाम्रो जन्म। तर त्यो परीक्षामा के हुने हो? फेल हुने हो कि पास हुने हो? परीक्षाको लागि आएको जीव नै परीक्षित हो। यसलाई 7 दिनमा मर्ने श्राप परेको छ। 7 दिनभित्र मर्ने श्राप परेको छ। यसो विचार गरौँ त, हामीलाई पनि 7 दिनभित्र मर्ने नै श्राप परेको छ। त्यो के हो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, 7 दिनभित्र भएको भए हामी पनि 7 दिनभित्रै मर्छौँ। अनि हामीलाई केले डस्छ त भन्दा काल, मृत्यु। तक्षक भनेको के हो? काल हो। कालले एक दिन हामीलाई डस्दछ, 7 दिनभित्र एक दिन डस्दछ अनि लिएर जान्छ। काल भनेको कस्तो हो? भाका, भूल, दया, क्षमा र ममता, सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो, लाग्यो मिति पुग्यो, टारेर डर्दैन त्यो। आयो टप्प टिप्यो, लाग्यो मिति पुग्यो, टारेर डर्दैन त्यो। भक्तवत्सल भगवानको। अब 7 दिनभित्र चाहिँ हामीले राम्रो काम गरौँ है। म एउटा प्रस्ताव राख्छु यहाँहरूलाई। हामीले 7 दिनभित्र चाहिँ त्यो नचाहिने चिज खाने गरेछ भने छोडिदिउँ न, के फरक पर्छ है? 7 दिनभित्र जम्मा, मैले धेरै दिन भन्दिनँ। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
भजे व्रजैकमण्डनं समस्तपापखण्डनं स्वभक्तचेतरञ्जनं सदैव नन्दनन्दनं सुपेच्छगोच्छमस्तकं ततो निष्कम मोबाइल न होते हुए महाबटा अस्तन्तस्तन्निनाद मोहि वेतुरदायदान स्वतानापतो विरा उरदन्ना महारथ एकैकमी वत्स सर्वान् पाणिस भेषवे एवै लाट लगना सै विश्वे सर्वै भई मत्वान्तमात्मना मासं संकल्प दर्शत देविता मम दृश्यन्त हरि सुंदर नंद मुकुंद हरि नारायण हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि नारायण हरि हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि मुकुंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि केशव हरि गोविंद हरि नारायण हरि हरि केशव हरि गोविंद हरि नारायण हरि हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि मनुष्यले के गर्नुपर्छ भन्ने कुरोको उत्तर दिन्छु। पहिला के गरिरहेका छन् त्यो सुनाउँछु, अनि के गर्नुपर्छ भन्ने कुरो बताउँछु। अहिले के गरिरहेका छन् त भन्दा जम्मा 100 वर्ष आयु छ, त्यो पनि मान्दैनन्, डराउँछन्। हाम्रो शान्ति दिदीले भजन गाउनेलाई नचाउनको लागि फकाउन के भन्नुहुन्छ, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो भन्छ, उदै उदै धेरै भन्छ, आत्तियो भन्दैमा आत्तिने स्थिति छ त्यो उमेर। अब अहिले धेरै बाँच्यो भने कति कलियुगमा नगर मन परी हातै बाँचे 60 र 70। कलियुगमा नगर मन परी हातै बाँचे 60 र 70। राम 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 गाउनु होला, मरि जाने 2 दिनको यो चोला। राम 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 गाउनु होला, मरि जाने 2 दिनको यो चोला। कलियुगमा व्याधिले नछुँदै र आयु रहँदै बर्गत छँदै गाथमा। त्यस्तो बेलाको युवावस्थामा सब काम गर्नुपर्छ। म त यहाँलाई सल्लाह दिन्छु, माथिका तीर्थ 50 वर्ष उमेरभन्दा अगाडि घुमिसक्नुहोस्। तराईको तीर्थलाई चाहिँ बिस्तारै बिस्तारै ट्रेनले उहीँ पुर्याइदिन्छ, बसले उहीँ पुर्याइदिन्छ, सम्भव होला। तर माथिका तीर्थ घुमदा पहिले के गरे कति गरे जगदीश मैले, छैनन् यथार्थ तिनी आज कुनै मलाई, गर्छु समर्पण सबै महजुरलाई। अन्त्य शब्द लक्ष्मीप्रसाद देवकोटाले पनि प्रयोग गर्नुभएको छ। हजुरहरूले मुनामदन पढ्नु भएको होला, सबै विद्वान विदुषीहरू होइ बक्सन्छ। अब लक्ष्मीप्रसाद देव हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे राम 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 हरे कृष्ण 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 हरे राम राम